when you started your career ke bhanne yala when you started making music bhanum na tithi gera haina ah त्यो इन्सपिरेसन चाहिँ नत्र पहिला पुरा हार्ड रक मात्र गर्ने होइन द स्टिल विल स्टिल विल पुरा हार्ड रक हुन्छ नि युएफओदेखि लिएर युराई होइन ग्रेटफुल डेट हुन्छ नि सब भ्याइदिने हुन्छ नि त्यो हामीले कति दुई तिनवटा सो नै गरेको थियो कि एउटा चाहिँ थापाथलीमा एउटा रोटी क्लब छ नि अहिले त के बनायो याद छ याद छैन है त्यहाँ एउटा रोटी क्लब थियो कि पहिला त्यहाँ चाहिँ हुन्छ नि 70 सो भनेर चाहिँ क्लासिक रक गराएको थियो त्यो बेला 2051 साल 50 सालतिर अनि त्यसपछि म सेसको भए हुन्छ नि ब्रेन कन्ट्रोलमा अनि किङ हुन्छ नि लेट किङ आउँदाखेरि फर्स्ट टाइम सो हुन्छ नि एकाडेमीमा गर्दा क्या हुन्छ नि ए किङ वीरेन्द्र आउँदाखेरि ए आउनुभएको थियो आउनुभएको किनभने अब हुन्छ नि म दिपेन्द्र सरकारहरू भयो हुन्छ नि अब पारा सरकार हुन्छ नि अब त सबै हाम्रो स्कुलमा सबै पढायो भने त अनि ब्याच म र हुन्छ नि पासको ब्याच चाहिँ एउटै ब्याच हुन्छ नि सँगै पढे सँगै सँगै भयो हुन्छ नि हामी चाहिँ अनि साँच्ची बिर्सिरहेँ मैले अनि त्यो बेला हामीलाई अब इङ्ग्लिस गाना भनेर सबभन्दा लास्टमा दिएको कि अनि त्यहाँको दाइले चाहिँ भाइ यति चाहिँ टिकट बिक्री हुनुपर्छ है तिमीहरू फ्रेन्डहरूलाई हुन्छ नि अब उहाँहरू बिचरा होइन अनि हामीले टाकटुक हुन्छ नि अब आफ्नै अङ्कल आन्टी आमा दाइहरूलाई पुरा बेचेर अनि फर्स्ट टाइम मैले टाइम भनिन्छ नि त्यहाँ पिङ्क फ्लोइडको धाम गराएको थिएँ एकदम दामी भएको थियो हुन्छ नि यति नर्भस कि मेरो हुन्छ नि अब त्यो कति साथीहरू त पुरा हाम्रो बाथरुम गएर पुरा हुन्छ नि त्यो सो हुनुभन्दा अगाडि कि छिनछिन पाने कि त्यो चाहिँ नर्भ कि फर्स्ट टाइम नर्भ होइन त्यो पनि भनौँ न अब त्यो किङको हुन्छ नि अगाडि त हुन्छ नि कहाँ थियो रे यो यो चाहिँ एकाडेमीमा एकाडेमी हलमा थियो अनि के अरे लिट किङ वीरेन्द्र आएको वाओ अनि लिट क्विन पनि आउनुभएको थियो हुन्छ नि अनि जेस रमाइलो त्यसलाई सम्झ्यो भने हुन्छ नि ओहो जस्तो नि हुन्छ नि होइन अनि खास को कोले अरू को को म्युजिसियन्सहरू हुनुहुन्थ्यो त्यो बेलाको हिटहरू हुन्छ नि जस्तै हरेस माथेमा दाई कुमार बस्नेत दाई होइन सबै अब मिरा राणा दिदीहरू हुन्छ नि सबै म त रेस्पेक्टेड हुन्छ नि दाई दिदीहरू हुन्थ्यो सौदा फुच्चे मै हुन्छ नि सौदा सानो हजुर सानो फुच्चे हुन्छ नि एक्स मैले तिमीलाई एउटा फोटो पठाएको छु न मैले फोटो पेरेको थिएँ अस्ति होइन दाईको यो कहिले गएर कन्सर्ट रहेछ भनेर म यसो हेर्दै थिएँ अनि मैले एकजना साथीलाई भनेको थिएँ कि होइन अनि उसले मलाई ठ्याक्क यो फोटो पठाएको थियो कि होइन मैले म सोध्छु भनेर भनेको थिएँ कि होइन सम्झिन्छ कि सम्झिँदैन वा त्यतिखेर होइन यो कहिलेको फोटो ओहो हो यही बेला हुन्छ नि यही हो सरी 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 योभन्दा एक वर्ष अगाडि हो यो बेला चाहिँ मैले आँखामा तिमीलाई गाइसकेको थिएँ हुन्छ नि यो चाहिँ खास आँखामा तिमीलाई गाएर हुन्छ नि सबै सिनियर दाईहरू हुन्छ नि म त म्युजियममा हुन्छ नि अब मदन सिंह नेपाली दाई हुन्छ नि सुभाष बाबु दाईहरू हुन्छ नि अब हुन्छ नि अब त्यो पहिलाको भेटरनहरू हुन्छ नि मिसिनहरू थियो हुन्छ नि फुच्चे थियो हुन्छ नि यो त 54 सालमा त्योभन्दा 1 इयर अगाडि 2 इयर्स अगाडि चाहिँ हुन्छ नि खास त्यो बेला चाहिँ इङ्ग्लिस मात्रै गर्थ्यौँ हामीले हुन्छ नि हार्ड कोड हुन्छ नि अझ त्यो अहिलेको भाले हुन्छ नि मेटल हुन्छ नि त्यसलाई मेटल पछि भन्थ्यो नि हेभी मेटल भनेर तर हार्ड रक हुन्छ नि भन्थ्यो हुन्छ नि अब त्यो मिडियाले दिन त हुने नाम हुन्छ नि सर हाउ डिड इट फिल हुन्छ नि राजा के अरे लिट किङको अगाडि बजाउँदाखेरि होइन होल फ्यामिलीको अगाडि बजाउँदाखेरि नर्भस हुन्छ नि त्यो पनि फर्स्ट सो हुन्छ नि फर्स्ट सो भने त त्यो पनि टाइम अनि टाइम त्यो पनि आफ्नो गीत पनि होइन आफ्नो गीत त बिगाऱ्यो भने त्यस्तो मतलब भएन नि त होइन अब अरूको कभर त छिसिक्क बिगाऱ्यो भने त्यसमा त होइन अलिकति टचरै हो नि त्यो त तर वेन यु थिङ्क अबाउट इट के दाइ हुन्छ नि होइन तर त्यो पहिलोचोटि थियो तर अन्तिमचोटि त थिएन होला नि त थिएन त्यसपछि सेकेन्ड इयर पनि गऱ्यो हाम्रो इगल्सको गाना गा कुन चाहिँ होटल क्यालिफोर्निया गाएँ तर मैले हल्का नर्भस भएर हिँड्छ लिरिक्सै बिर्सेर मेरो हुन्छ नि त्यो खुट्टै काँपेको अनि मलाई के थाहा पायो थाहा छ घुँडा पनि काँप्दो रहेछ नि थाहा पायो पहिलोचोटि लाइफमा हुन्छ नि वा आत्याकै हुन्छ नि त्यो त्यहाँ त एकै चाहिँ लास्टमा त सोलो आउँछ नि त अरू गाना त बिचमा सोलोहरू हुन्छ नि त एउटामा कोप गऱ्यो भने अर्कोमा कोप हुन्छ नि त घ्या फस्यो भने मेरो लिगिटाइज कुन्दन पाण्डे थिएँ अनि उसले चाहिँ सट्ट लगाएर हुन्छ नि लिले सरल छोपेर लगायो हुन्छ नि मिलाइदियो त्यो गीत त्यति गऱ्यो हामीलाई देउसी भैलोमा होइन त्यति गरी लास्टमा त्यहाँ आएर भाग्यो अब हुन्छ नि अनि आफ्नो गीत फर्स्ट टाइम इन फ्रन्ट अफ द रोयल फ्यामिली मेबी यो बेला पनि रोयल फ्यामिलीहरू हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई किनभने सेभ्सको चाहिँ वर्षमा एक्चुली प्रोग्राम हुन्थ्यो कि हुन्छ नि सोसाइटी अफ एक्स मतलब ब्रान्ड कन्ट्रेस स्टुडेन्ट अनि चिफ गेस्टहरू चाहिँ किङ हुन्छ नि लेट किङ लेट क्विन अनि त्यसपछि क्राउन प्रिन्स हुन्छ नि सबै हुन्थ्यो खास अब किनभने सबैको हुन्छ नि तिनै पढिरहेको थिएँ Wow, man. If you love what we are doing, make sure that you subscribe and turn on notifications.
This program is brought to you by Vyas Studios. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.